फेरि पनि नेपाली आकाशमा भारतीय सेनाको फाइटर विमान यसरी उड्यो। नेपालको कालापानी लिपुलेक लिम्पियातुरा क्षेत्रमा दिनहुँ भारतले यसरी फाइटर विमान उडाउन थाल्यो। नेपाली सेना कालापानी लिपुलेक लिम्पियातुरा क्षेत्रको रक्षाका लागि यसरी ब्यारेकबाट निस्कियो। गृहमन्त्री रवि लामिछानेले दिए नेपाली सेनालाई यस्तो आदेश। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्नु पनि नबिर्सिनु होला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल। दर्शकबिन्दु सुरु गरौँ आजको मुख्य विषयवस्तु। जयसिंह धामीको खोजीमा महाकाली किनारामा ड्रोन समेत उडाउन नदिएको भारतले केही दिन यता महाकालीवारी बस्ती र ब्यारेकमाथि दिन प्रतिदिन आफ्नो मिसाइलयुक्त हेलिकप्टर उडाइरहेको छ। दार्चुला जिल्ला प्रशासनले गृह मन्त्रालयलाई जानकारी गराएर भारतीय समकक्षीलाई लिखित आपत्ति पठाए पनि तर भारतले भने उक्त हेलिकप्टर न रोक्न मानेको छ न नेपाल सरकारले दिएको प्रतिक्रियालाई वास्ता नै गरेको छ। भारतीय एसएसबीको सुरक्षाकर्मीले ट्विन खसाइदिएपछि नेपाली युवा महाकालीमा बेपत्ता भएको प्रकरण ठेकान नलागेको बेला छिमेकी भारतले नेपाली राष्ट्रियलाई थप आघात पुग्ने गरी काम गरिरहेको छ। भारतले महाकाली वरि नेपाली सेनाको ब्यारेकमाथि समेत अनाधिकृत रूपमा निरन्तर हेलिकप्टर उडाउन थालेपछि जिल्ला प्रशासनले भारतसँग लिखित आपत्ति जनाएको छ भने नेपाल सरकारको गृह मन्त्रालयलाई पनि यो विषयमा जानकारी गराएको बताइएको छ। तर न भारतले अनाधिकृत उडान रोकेको छ न नेपाल सरकारले कुनै प्रतिक्रिया नै जनाएको छ। महाकालीमा बेपत्ता भएका केही वर्ष अगाडि जयसिंह धामीको खोजबिनका लागि गृह मन्त्रालयको टोलीले महाकाली नदीको पल्लो किनारमा पनि ड्रोन उडाउन खोज्दा भारतले असहाय गरेको थियो। केही वर्ष अगाडि बेपत्ता भएका जयसिंह धामीको खोजबिन गर्न ड्रोन क्यामेरा उडाउन अनुमति माग्दै जिल्ला प्रशासन कार्यालयले दार्चुलाले पठाएको अनुरोध प्रपत्रको जवाब अझै आएको छैन। बेपत्ता नागरिकको खोजीमा महाकाली किनारमा ड्रोन उडाउन समेत नदिने भारत महाकाली वरि दार्चुला सदरमुकाम खलङ्गा बजारमाथि पटक पटक आफ्नो मिसाइलयुक्त हतियारयुक्त हेलिकप्टर उडाइरहेको छ। नेपाली सेनाले पनि आफ्नो शक्ति प्रदर्शन गर्दै नेपालको कालापानी लिपुलेक लिम्पियातुरा क्षेत्र पुगेर आफ्नो शक्ति प्रदर्शन गरेको छ। पूर्वमा टिस्टा र पश्चिममा काँक्रा सचलसम्मको भूभाग नेपालकै हो, नेपालले फिर्ता पाउनुपर्छ भन्ने अभियानमा जुटेका सबैलाई नेपालका प्रत्येक सिमानामा तैनात भई आफूले सुरक्षा दिँदै आएको पनि बताएको छ। नेपालको कालापानी लिपुलेक लिम्पियातुरा क्षेत्रमा नेपाली सेनाको बस्ती र नेपाली सेनाको बस्तीले छुट्टै खालको प्रत्याभूति जनाएको स्थानीय बासिन्दाले बताएका छन्। भारतले हेलिकप्टर उडाउँदै दिन प्रतिदिन नेपाली जनता तर्साउँदै आएको छ। उक्त क्षेत्रमा सर्वसाधारणको बस्ती मात्र होइन, सेना प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको कार्यालय समेत पर्दछ। दुई साता अघि पनि भारतीय हेलिकप्टर नेपाली सेनाको गुरुकुरह गुल्म हेडक्वार्टर माथिबाट उडेको थियो। लगतै गुल्म हेडक्वार्टरले आपत्ति जनाउँदै तत्काल रोक्ने गरी पहल थाल्न जिल्ला प्रशासनलाई लिखित पत्र लेखेको थियो। यदि भारतले यो कदमलाई सहजै रूपमा लिन सक्दैन भने नेपाली सेना पनि एक्सनमा उत्रिन सक्छ, भोलि जसको जे पनि हुनसक्छ। नेपाली सेनाले यसरी प्रतिक्रिया दिएको थियो। नेपाली सेनाको मुख्यालयलाई पनि पत्र पठाइएको छ। सेनाको पत्रपछि प्रशासनले त्यसको जानकारी गृह मन्त्रालयलाई पठाइसकेको छ। परराष्ट्र मन्त्रालयलाई पहल गर्न गृह मन्त्रालय रवि लामिछानेको नेतृत्वमा सरकारलाई पत्र समेत पठाइएको छ। गृहमन्त्री रवि लामिछानेले नेपाली सेनालाई कालापानी लिपुलेक लिम्पियातुरा क्षेत्र पठाउने र उक्त क्षेत्रको सुरक्षा गर्ने आश्वासन समेत दिनुभएको छ। केही दिनको अन्तरालपछि भारतीय हेलिकप्टर नेपाली एयर स्पेस नाघेर लगधार बजार र सेनाको ब्यारेकमाथि फेरि उड्न थालेपछि बुधबार जिल्ला सुरक्षा समिति बैठक समेत बसेको छ। बैठकले भारतीय कदमप्रति आपत्ति जनाउँदै यस्तो गतिविधि रोक्न आवश्यक पहल गर्ने निर्णय समेत गरेको थियो। जुनसुकै प्रयोजनका लागि उडाइएको भए तापनि
त्यसमा नेपालको स्वीकृति हुनुपर्ने, बिना स्वीकृति नेपाली आकाशमा उडाएर नेपाली सेनाले खसाल दिन सक्ने सम्मको चेतावनी भारतलाई दिएका छन्। भोलिपल्ट बिहिबार दार्चुला प्रशासनले भारतीय जिल्ला अधिकारीलाई पत्र पठाउँदै यो कदम तत्कालै रोक्न भनेको छ। हेलिकप्टर उडाउन आफ्नै आकाश प्रयोग गर्न नेपाली प्रशासनले भारतीय पक्षलाई चेतावनी दिएको छ। भारतको गैर सैनिक हेलिकप्टर निरन्तर रूपमा नेपाली र भारतबीच कुनै समन्वय नगरी गुरु गोरख गुल्मक हेडक्वार्टरमा तैनात रहेको स्थान खलङ्गा ब्यारेक तथा दार्चुला जिल्ला सदरमुकाम खलङ्गा क्षेत्रको नेपाली आकाश प्रयोग गरी उडान गरिरहेको बेहोरा अवगत गराउँदै भारतलाई पत्र पठाएको हो। यदि भारतले यो पत्रको आनाकानी गर्न सके भारतले ठुलै मूल्य चुकाउनु पर्ने नेपाली सेनाले चेतावनी समेत दिएको छ। दार्चुला ट्विन घटनामा भारतीय एसएसबी संलग्न समेत देखिएका छन्। दार्चुला प्रशासनले बढी प्रभावित इलाकामा खाद्यान्न भुक्तानी गर्न नेपालको पनि हेलिकप्टर परिचालन गरिएकाले भारतीय हेलिकप्टर बिना अनुमति नेपालतर्फ आउँदा दुर्घटनाको जोखिम रहेको भन्दै सतर्क रहन चेतावनी दिएको छ। नेपालको बाढी प्रभावित दिहु गाउँपालिका क्षेत्रमा नेपाली सेनाको हेलिकप्टर मार्फत खाद्य सामग्री ढुवानी गर्नुपर्ने र दुवै देशबीच समन्वय नभई यसरी उडान गर्दा दुर्घटना समेत हुन सक्ने अवस्थालाई मध्यनजर गरी नेपाली सेनाले आकाशमा प्रयोग गर्न नेपाली आकाशमा भारतीय हेलिकप्टर प्रयोग नगर्न चेतावनी दिएको छ। यसअघि महाकाली वारी भारतीय भूमिबाटै तटीय क्षेत्रमा उडान हुने गरेको तर पछिल्लो केही दिन यता नेपालतर्फबाट हेलिकप्टर उडाउन थालिएको दार्चुला प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले पनि आश्चर्यचकित हुँदै हामीलाई केही भन्नु भएको छ। प्रतिकूल मौसमका कारण आकस्मिक रूपमा हेलिकप्टर नेपाली आकाशमा प्रवेश गरेको थियो भने सामान्य नोटिसमा राखेर हेर्ने अवस्था रहेको तर पछिल्लो दिनमा सन्देशहीनता उडान भइरहेकाले आफू गम्भीर रूपमा लिएको परजियो जोशीले बताउनु भएको छ। त्यसै गरी नेपाली सेनाले पनि कालापानी लिपुलिपुली ब्याथुरा क्षेत्र पठाएर सीमा सुरक्षा गराएको पनि बताउनु भएको छ। नेपालको कालापानी लिपुलिपुली ब्याथुरा क्षेत्र गान्जी कोटी र नाभि लगायतका क्षेत्रमा पनि आफूले सीमा सुरक्षामा तैनात हुने गरी नेपाली सेनालाई तैनात हुन आग्रह गरेको बताउनु भएको छ। नेपाली बस्ती नेपाली सेनाको ब्यारेक र जिल्ला प्रशासन कार्यालयमाथि भारतीय हेलिकप्टर बिना अनुमति उडाइएपछि नेपाली सेना एक्सनमा उत्रिएको हो। दुई साता अघि पनि यसै गरी शङ्कास्पद रूपमा हेलिकप्टर उडाइएको थियो। त्यसको जानकारी त्यति बेला गृह मन्त्रालयलाई गराएका थियौँ। गृहमन्त्री रवि लामिछानेले एक्सनमा समेत लिनु भएको थियो। परजियो जोशीले कान्तिपुरसँग भने केही दिन यता फेरि हेलिकप्टर सर्वराउन थालेको छ। आपत्ति जनाउँदै यस्ता गतिविधि तत्काल रोक्न ध्यानाकर्षण सहित पैथरागढ स्थित डिस्ट्रिक्ट मेजिस्ट्रेट जिल्ला अधिकारीको कार्यालयलाई पत्र पठाएको पनि उनले बताएका छन्। हेलिकप्टर गैर सैनिक भए पनि भारतको कुन निकायले उडाएको भन्ने खुल्न बाँकी रहेको दार्चुला प्रशासनले जनाएको छ। सुरक्षा निकायले आफ्नै नागरिकको आगमनलाई पनि कडा निगरानीमा राख्ने गर्दछ, जसका कारण सो हेलिकप्टर गैर सैनिक भेषमा भए पनि भारतीय सुरक्षा संयन्त्रबाट नै उडाइएको